नमस्कार सम्पूर्णलाई स्वागत छ डिजिटल दीपक युट्युब च्यानलमा। आजको भिडियोमा हामी वर्डप्रेस युज गरेर कसरी हामीले आफ्नो ई-कमर्स वेबसाइट बनाउन सकिन्छ भनेर हेर्न गइरहेका छौँ। म चाहिँ बवाल होस्टको यो ड्यासबोर्डमा आएको छु किनभने डोमेन र होस्टिङ किन्न पर्नेछ मलाई र म चाहिँ अहिले यो कम्बो अफर युज गर्न लागिरहेको छु बवाल अल्टिमेट प्लस .com डोमेन चाहिँ र अर्डर नाउमा क्लिक गर्छु र मेरो चाहिँ डोमेन नाम राख्न चाहन्छु सस्तो नेप भनेर सस्तोनेप.com र मैले यसलाई चाहिँ पर्चेस गर्छु चेक क्लिक गरेर र यति क्लिक गरेपछि मैले डोमेन र होस्टिङ लिइसकेको छु र अब म यो साइटलाई खोल्नको लागि सस्तोनेप.com/wp-admin मा गएर अब के चाहिएको छ मलाई सबै सेटअपहरु गर्नेछु। र सुरुमा चाहिँ मलाई यस ब्याकएन्डमा के गर्नु छ भन्दाखेरि एपियरेन्समा आएर सुरुमा मलाई एक्स्ट्राको फ्री टेम्प्लेट युज गर्नु छ। त्यसको लागि क्लासिक स्टार्टर टेम्प्लेटमा गएर एलिमेन्टर चुज गर्छु र मैले विभिन्न साइटहरु खोलेर हेरेको हुन्छु र मैले तपाईहरुलाई चाहिँ सरर देखाएको छु र यसमा मैले चाहिँ कुन सुइटेबल हुन्छ भनेर डिटेल्समा हेरेर मात्र अघि बढेको छु र म तपाईलाई भन्ने पनि छु कुन युज गरे मैले कुन टेम्प्लेट युज गरे मेरो यो वेबसाइटलाई भनेर त्यो पनि भन्ने छु। र मैले यो सर्च गर्दै जाँदाखेरि खासै देखिन र मैले यो माथि भएको ट्याबमा गएर सुरुमा चाहिँ म ई-कमर्समा गएर एउटा सिलेक्ट गर्छु अनलाइन शप भनेर र यसमा पनि मैले यसो हेरेको सबै प्रिमियम धेरै जसो प्रिमियम नै रहेछ राम्रो खाले वेबसाइट चाहिँ र यहाँ पनि मैले भने जस्तो मैले खोजे जस्तो चाहिँ खासै पाइन यहाँ चाहिँ यो टेम्प्लेट चाहिँ र म फेरि एकचोटी माथि गएर एकचोटी अर्को सिलेक्ट गरेँ क्लोथिङ भनेर यसमा गएपछि मैले इलेक्ट्रोनिक्सको खोजेको यो चाहिँ प्रिमियमको रहेछ र भएन भनेर मैले चाहिँ अर्को यो यही रहेको यो अर्गानिक भन्ने चाहिँ मैले भेटेँ फ्री पनि रहेछ र यो अर्गानिक भन्नेलाई चाहिँ मैले एकचोटी खोलेर हेरेँ र मलाई चाहिँ यो मेरो ग्याजेट आइटम भएकाले टेक्निकल आइटम अथवा यो इलेक्ट्रोनिक आइटम भएकाले मलाई चाहिँ यो ठीक हुन्छ जस्तो लाग्यो र मैले यसलाई कस्टमाइज गर्न लागेँ। र यति गरिसकेपछि अब हामीलाई चाहिएको छ WooCommerceले के गर्छ भन्दा हामीलाई ट्रान्ज्याक्सनमा हेल्प गर्छ र यसको लागि मैले सुरुमा कहाँ गएँ भन्दा सेटिङमा जान्छु WooCommerceको र सेटिङमा गएर यहाँ सबै डिटेल्सहरु राख्नेछु मेरो टाइटल हेडलाइन डिस्क्रिप्सनहरु सबै राख्नेछु र अनि मेन इम्पोर्टेन्ट कुरा भनेको पेमेन्ट्समा के गर्छु भन्दाखेरि मैले चाहिँ क्याश अन डेलिभरीलाई चाहिँ एक्टिभेट गरिदिन्छु। यसमा गएर मैले क्याश अन डेलिभरीलाई एक्टिभेट गरेँ र त्यसपछि सेभ चेन्जेस गरिदिन्छु र त्यसपछि अब रहेको छ हाम्रो कस्टमाइज गर्ने बेला। अब अहिलेको त्यो टेम्प्लेटलाई हामीले कसरी कस्टमाइज आफ्नै वेबसाइट बनाउने भन्दाखेरि अब हामी एपियरेन्समा आएर कस्टमाइजेसनमा जान्छौँ र कस्टमाइजेसनमा सबै चेन्ज गर्दैछु। मैले त्यो अर्गानिक स्टोरको लोगोहरु हटाएर आफ्नै लोगो राखेको छु सस्तो नेप भनेर र ग्याजेट आइटम भएकाले मैले फोनहरु इयरबड्सहरु हेडफोनहरु क्यामेराहरु हैन सबै मिलाएर राखेको छु र तपाईहरुले देख्न पनि सक्नुहुनेछ र अनि आफ्नो डिस्क्रिप्सन पनि राखेको छु फेसबुक पेजको इन्स्टाग्रामको लिंकहरु पनि सबै राखेको छु मैले र यति गरिसकेपछि मेरो साइट चाहिँ लगभग रेडी भइसक्यो ई-कमर्सको लागि।
मैले हजुरहरूलाई चाहिँ सर्टकटमा देखाएको छु यो कुराहरू चाहिँ मैले कसरी गरेँ भनेर। र तपाईहरूले चाहिँ अब हेर्न सक्नुहुन्छ एभ्रिथिङमा क्लिक गर्दा मेरो प्रोडक्टहरू सबै देखाएको छ जुन जुन मलाई बेच्न पर्ने छ। र स्पिकर पनि क्लिक गर्दा स्पिकर आएको छ, इयरबड्समा क्लिक गर्दा इयरबड्सहरू आएको छ र डिटेल्सहरू पनि देखाएको छ। र यो M19 इयरबड्स यो पनि राखेको छु र मैले M19 इयरबड्स सेल पनि गरेको छु। र यो कसरी गरेँ भनेर यदि तपाईहरू इच्छुक हुनुहुन्छ भने कमेन्टमा इन्ट्रेस्टेड भनेर लेखिदिनु होला। म तपाईलाई अर्को भिडियोमा यो मैले इयरबड्स कसरी सेल गरेँ त नि भन्दाखेरि म तपाईलाई त्यतिखेरै प्रोपर भिडियो बनाएर फेरि भन्नेछु। र थ्याङ्क यू एभ्रिवान।